यो भिडियोको प्रायोजक इंग्लिश टु नेपाली ट्रान्सलेसन प्रो एप्लिकेसन। यो एप्लिकेसनबाट इंग्लिश ल्याङ्ग्वेजका नबुझेका कुरा आफ्नै नेपाली भाषामा अनुवाद गरेर सजिलैसँग बुझ्न र बुझाउन सक्नुहुन्छ। यो एप्लिकेसन डाउनलोड गर्नको लागि यो भिडियोको मुनि डिस्क्रिप्सनमा लिंक दिएको छ। साथीहरु, अहिले फेसबुक, इन्स्टाग्राम, ट्विटर लगायत विभिन्न सामाजिक सञ्जालमा एकदम चर्चित भएको एप्लिकेसन हो फेस एप, जुन कि तपाईहरुले देखिरहनु भएको छ। मानिसहरूले आफ्नो फोटोलाई बुढो फोटोमा परिवर्तन गरेर पोस्ट गरिरहेका छन्। यो फेस एप चाहिँ नयाँ भने होइन। यो फेस एप्लिकेसन पहिला पनि विवादमा आएको थियो। यो फेस एप्लिकेसनमा जातीय सम्बन्धी फिल्टर राखेको हुनाले यो 2 वर्ष अगाडि पनि यो फेस एप्लिकेसन विवादमा आएको थियो। तर यो फेस एप्लिकेसनलाई अझै पनि केही प्रयोगकर्ताहरूले यो सुरक्षित नभएको भनेर आरोप लगाइरहेका छन् र बाँकी यस्तै फेस एप्लिकेसन सम्बन्धी अन्य जानकारीहरू पनि रहेका छन् र फेस एप्लिकेसन कसरी प्रयोग गर्ने भनेर पनि एउटा छोटो भिडियो मैले आजको यो भिडियोमा प्रस्तुत गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरुमा आज उपस्थित भइसकेको छु भने सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुभएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं आजको यो विषयको भिडियोतर्फ। साथीहरु, हामीहरूले यो फेस एपलाई प्ले स्टोर तथा एप स्टोर दुवैमा पाउन सक्छौं। यहाँ मैले हजुरहरूलाई प्ले स्टोरबाट ओपन गरेर देखाउँछु। यहाँ म प्ले स्टोरमा क्लिक गर्छु। यहाँ प्ले स्टोरमा क्लिक गरेपछि यहाँ फेस एप एआई फेस एडिटर भनेर आएको छ। यो एप्लिकेसनलाई यहाँ मैले पहिले नै डाउनलोड गरिसकेको हुनाले यहाँ ओपन आएको छ। यो ओपनमा क्लिक गर्नु होला र जब तपाईहरुले पहिलोचोटि यो एप्लिकेसनलाई ओपन गर्नुहुन्छ त्यहाँ केही परमिसन मागेको हुन्छ अथवा फोटोको परमिसन मागेको हुन्छ। परमिसन दिइसकेपछि अब तपाई यहाँ आफ्नो मोबाइलमा भएको फोटोहरू यसरी देख्न सक्नुहुन्छ, जसरी मैले यो मेरो मोबाइलमा भएको फोटो देखिरहेको छु। अब म हजुरहरूलाई यो फेस एपमा के अरु सुविधाहरू छन् त, मान्छेलाई बुढो बनाउनु बाहेक अन्य के फिचरहरू रहेका छन् त भनेर म हजुरहरूलाई देखाउन गएको छु। अब म यहाँ एउटा फोटो चुन्छु। म यो फोटोमा क्लिक गर्छु। एकछिन पर्खनुहोस् साथीहरु। अब हामीहरूले यो फोटोलाई विभिन्न तरिकाबाट सम्पादन गर्न सक्छौं, जस्तो कि यहाँ हामीले देख्न सक्छौं स्माइल, इम्प्रेसन, एज, बियर्ड्स, त्यसैगरी हेयर कलर्स, हेयर स्टाइल, ग्लासेस, मेकअप, फिल्टर्स, लेन्स, ब्लर, ब्याकग्राउन्ड, ओभरले, ट्याटू गरेर यहाँ विभिन्न फिचरहरू हामीले पाउन सक्छौं। यदि तपाईहरुले यो एप्लिकेसनलाई डाउनलोड गर्नुभयो भने यहाँ तपाईहरुले यसरी विभिन्न फिचरहरू आफ्नो फोटोमा प्रयोगमा ल्याउन सक्नुहुन्छ। जस्तो कि म यो एजमा क्लिक गर्छु। हजुर, यहाँ एज अन्तर्गत यहाँ विभिन्न किसिमका हामीहरूले फेसहरू, अनुहारहरू हामीले पाउने गर्छौं। जस्तो कि ओल्ड, यङ टु यङ गरेर यहाँ विभिन्न किसिमका हामीले एज अनुसारका अनुहारहरू हामीले यसमा परिवर्तन गर्न सक्छौं। जस्तो कि म यो ओल्डमा क्लिक गर्छु। हजुर, पहिलाको मेरो फोटो र अहिलेको फोटोमा तपाईहरुले यहाँ भिन्नता देखिरहनु भएको छ र तपाईहरुले देख्नुभयो होला फेसबुक, इन्स्टाग्राम, ट्विटरमा यसरी नै मानिसहरूले यो एडिटरबाट फोटोलाई एडिट गरेर पोस्ट गरेका थिए, जुन कि तपाईहरुले आफ्नो फेसबुकको वालमा देखिरहनु भएको थियो होला। यही फेस एपबाट यसरी एडिट गरेर तिनीहरूले पोस्ट गरेका थिए। र यसैगरी यहाँ अर्को रहेको छ यङ टु यङ गरेर यो दुईटा फिचर पनि हामीले पाउन सक्छौं। जो बुढो छ त्यसले यङमा र जो यङ छ त्यसले बुढोमा यसरी फिचरहरू प्रयोगमा ल्याउन सक्छ यो फेस एपबाट। म ब्याकमा आउँछु। फोटो सेभ गर्नको लागि यो अप्लाईमा क्लिक गरेर दायाँतिर माथितिर हेर्नुस्, त्यहाँ डाउनलोडको एरो देख्नु भएको छ। त्यो एरोमा क्लिक गरेर तपाईले आफूले सम्पादन गरेको फोटो आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँ इम्प्रेसन छ। इम्प्रेसन यो सबै प्रो भर्जन हो। यसमा हामीले किनेर मात्रै यो इम्प्रेसन प्रयोगमा ल्याउन सक्छौं अथवा यो इम्प्रेसन फिचरहरू हामीले प्रयोगमा ल्याउन सक्छौं। यहाँ सबै प्रो भर्जन लेखिएको छ, जुन कि तपाईले प्रो यसरी देखिरहनु भएको छ। यो सबै किन्नु पर्ने हुन्छ। जस्तो कि म एउटामा क्लिक गर्छु। हजुर, यहाँ हेर्नुस्, तपाईले देखिरहनु भएको छ गोप्रो। म गोप्रोमा क्लिक गर्छु र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ कति डलर पर्दो रहेछ भनेर, जुन कि तपाईले यहाँ देखिरहनु भएको छ। यदि तपाईलाई मन पर्छ भने तपाईले किन्न पनि सक्नुहुन्छ र साथै यदि तपाईले यो फिचरहरू किन्न चाहेको खण्डमा किन्न पनि सक्नुहुन्छ। म ब्याकमा आउँछु र म फेरि ब्याकमा आउँछु र त्यसैगरी यहाँ अर्को छ एज त भइहाल्यो। अब बियर्ड छ। म बियर्डमा क्लिक गर्छु। बियर्ड अन्तर्गत पनि म यो यसमा क्लिक गर्छु है त कस्तो देखिन्छ। हजुर, यहाँ मेरो अहिले दाइरे जुङ्गा आएको छ र जुन कि अघि मैले तपाईलाई भनिहालेँ यो प्रो चाहिँ सबै किन्नु पर्ने हुन्छ, तब मात्रै हामीले प्रयोगमा ल्याउन सक्छौं। म फेरि ब्याकमा आउँछु र त्यसैगरी अर्को रहेको छ हेयर कलर्स। हेयर कलर अन्तर्गत यहाँ कपालका रङहरू हामीहरूले पाउने गर्छौं। म यसमा क्लिक गरेँ। हजुर, मेरो कपाल अलिक कालो भएको छ र जसको कपाल कालो छैन त्यसले यसरी कालो रङमा बदल्न सक्छ र यहाँ अन्य विभिन्न रङका कपालहरू पनि दिएका छन्। तपाईहरुले यी रङका कपालहरू, यी कपालका रङहरू तपाईले किन्नु पर्ने हुन्छ। म ब्याकमा आउँछु र त्यसैगरी अर्को रहेको छ
ग्लासेस म यो ग्लासेसमा क्लिक गर्छु र साथै यहाँ ग्लासेस अन्तर्गत यहाँ दुईवटा फिचरहरू हामीले पाउने गर्छौँ। एउटा चाहिँ किन्नुपर्ने हुन्छ जुन कि कालो ग्लास रहेको छ र यो अर्को एक साधारण ग्लास रहेको छ। म यसमा क्लिक गर्छु। हजुर तपाईहरुले देखिहाल्नुभयो मेरो अनुहारमा अहिले ग्लास आएको छ अथवा चस्मा आएको छ। यसरी तपाईहरुले आफ्नो फोटोलाई विभिन्न तरिकाबाट सम्पादन गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। म फेरि ब्याकमा आउँछु र त्यसैगरी अर्को रहेको छ मेकअप। या मेकअप अन्तर्गत यो महिलाहरूको लागि हो। यो महिलाहरूको लागि भनेर यो खास गरी बनाइएको छ र यो सबै प्रो भर्जन रहेको छ। यी सबै किन्नुपर्ने हुन्छ तब मात्रै महिलाहरूले प्रयोगमा ल्याउन सक्छन्। म फेरि ब्याकमा आउँछु। त्यसैगरी अर्को रहेको छ फिल्टर्स। यहाँ फिल्टर्स अन्तर्गत यहाँ विभिन्न किसिमका फिल्टरहरू दिएका छन्। यदि तपाईहरुलाई मन पर्छ भने यी फिल्टरहरू प्रयोगमा पनि ल्याउन सक्नुहुन्छ र कुनै किन्नुपर्ने छन् र कुनै सित्तैमा पनि प्रयोगमा ल्याउने खालका छन्। धेरै जसो फ्रीवाला रहेछन् र तपाईहरुले प्रयोगमा ल्याएर मन परेको खण्डमा यसलाई अप्लाई गर्न सक्नुहुन्छ अथवा यसलाई फिल्टर प्रयोगमा ल्याएर आफ्नो फोटोलाई सेभ गर्न सक्नुहुन्छ। म फेरि ब्याकमा आउँछु र त्यसैगरी अर्को रहेको छ लेन्स ब्लर। म यो लेन्स ब्लरमा क्लिक गर्छु। हजुर साथीहरु यो लेन्स ब्लर अन्तर्गत ब्याकग्राउन्डलाई ब्लर गर्दो रहेछ र अब्जेक्टलाई फोकस गर्दो रहेछ। यसरी हामीहरूले यो एप्लिकेसनबाट आफ्नो फोटोको ब्याकग्राउन्डलाई ब्लर पनि गर्न सक्दो रहेछौँ र ब्लर तपाईले कतिको गर्न चाहनुहुन्छ यसरी यहाँ आफ्नो आवश्यकता अनुसार मिलाउन पनि सक्नुहुन्छ। म ब्याकमा आउँछु र त्यसैगरी ब्याकग्राउन्डमा क्लिक गर्छु। ब्याकग्राउन्ड अन्तर्गत तपाईहरुले यहाँ विभिन्न किसिमका ब्याकग्राउन्डहरू परिवर्तन गर्न सक्नुहुन्छ। अहिले मेरो फोटोको ब्याकग्राउन्ड यस्तो रहेको छ र यदि मैले यो फोटोको ब्याकग्राउन्ड परिवर्तन गर्न चाहेको खण्डमा मैले परिवर्तन गर्न सक्छु। चाहे ग्यालेरीबाट होस् चाहे यो एप्लिकेसनमा भएका ब्याकग्राउन्ड होस्, आफूलाई मनपर्ने कुनै पनि ब्याकग्राउन्ड आफ्नो फोटोको परिवर्तन गर्न सक्छौँ। जस्तो कि म यो बोकेमा क्लिक गर्छु। हजुर अघिको मेरो फोटोको ब्याकग्राउन्ड र अहिलेको फोटोको ब्याकग्राउन्ड परिवर्तन भइसकेको छ जुन कि तपाईहरुले देखिरहनु भएको छ। यसरी आफूलाई मनपर्ने ब्याकग्राउन्डहरू तपाईले यो फोटोमा प्रयोगमा ल्याउन सक्नुहुन्छ। कुनै किन्नुपर्ने छन् र कुनै सित्तैमा प्रयोगमा पनि ल्याउन सकिन्छ। र तपाईहरुले आफ्नो ग्यालेरीको फोटो ब्याकग्राउन्डमा परिवर्तन गर्न चाहनुहुन्छ भने पनि यो ग्यालेरीमा क्लिक गरेर आफ्नो ग्यालेरीमा भएको फोटो ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। म ब्याकमा आउँछु र त्यसैगरी यहाँ अर्को रहेको छ ओभरले। यहाँ ओभरले अन्तर्गत विभिन्न किसिमका लाइट लिक्सहरू रहेका छन् जुन कि तपाईले आफूलाई मन परेको खण्डमा प्रयोगमा ल्याउन सक्नुहुन्छ। जस्तो कि म एउटा यो पर्पलमा क्लिक गर्छु है त। हजुर अहिले तपाईले देखिरहनु भयो पहिलाको फोटो र अहिलेको फोटोमा यसरी विभिन्न किसिमको लाइटहरू यहाँ तपाईले लगाउन सक्नुहुन्छ। यी लाइटहरूलाई आफ्नो फोटोमा लगाएर आफ्नो फोटोलाई आकर्षक बनाउन पनि सक्नुहुन्छ। म फेरि ब्याकमा आउँछु र त्यसैगरी अर्को रहेको छ ट्याटू। यहाँ ट्याटू अन्तर्गत विभिन्न प्रकारका ट्याटू रहेका छन् र तपाईहरुलाई मन परेको खण्डमा प्रयोगमा पनि ल्याउन सक्नुहुन्छ। म एउटा कुनैमा पनि क्लिक गर्छु। म यो पहिलो ट्याटूमा क्लिक गर्छु। हजुर अहिले मेरो फेसमा मेरो अनुहारमा ट्याटू आइसकेको छ। यसरी तपाईहरुलाई मन पर्छ भने ट्याटू पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ। म फेरि ब्याकमा आउँछु। साथीहरु त्यसैगरी यो फेस एपको अर्को फिचर रहेको छ भिग्निटी। यो म भिग्निटीमा क्लिक गर्छु र अब तपाईहरुले देखिहाल्नु भयो फोटो अहिले कस्तो भइसकेको छ। यसरी तपाईलाई आफ्नो आवश्यकता अनुसार यो फोटोको भिग्निटी परिवर्तन गर्न पनि सक्नुहुन्छ। म ब्याकमा आउँछु र त्यसैगरी अर्को रहेको छ एडजस्टमेन्ट। यो एडजस्टमेन्ट अन्तर्गत तपाईहरुले यो फोटोको कन्ट्रास्ट, सेचुरेसन, टेम्परेचर, सेप्स गरेर विभिन्न किसिमका फिचरहरू तपाईले आफ्नो फोटोमा अप्लाई गर्न सक्नुहुन्छ, फोटोहरुमा प्रयोगमा ल्याउन सक्नुहुन्छ। म फेरि ब्याकमा आउँछु र त्यसैगरी अर्को रहेको छ क्रोप। यो कि जुन कि तपाईहरुलाई थाहा भएकै कुरा हो। यसरी हामीहरूले यो फेस एपबाट विभिन्न किसिमका फिचरहरू प्रयोगमा ल्याउन सक्छौं र तर अहिले भाइरल भएको यो फेस एपको फिचर भनेको बुढो बनाउने फिचर हो। साथीहरु यो फेस एप्लिकेसनलाई के आरोप लागेको छ भने यो फेस एप्लिकेसनले फोटोलाई अनुहार पहिचान गर्ने एल्गोरिदमलाई विकास गरिरहेको छ भनेर यो एप्लिकेसनलाई आरोप लगाएको छ। तर फेस एपका प्रमुख कार्यकारी अधिकृत यारोस्लाव गोन्चारोभले भने यो फेस पहिचान गर्ने नभई अथवा अनुहार पहिचान गर्ने नभई केवल फोटोलाई सम्पादन गर्ने मात्रै यो फेस एपले काम गर्ने बताएको छ। र साथीहरु त्यसैगरी फेस एपले प्रयोगकर्ताको अनुमति बिना नै प्रयोगकर्ताहरूको फोटो आफ्नो सर्भरमा अपलोड गरेको भनेर आरोप पनि लगाएका छन्। तर फेस एपले भने यो केवल प्रयोगकर्ताले अनुमति दिएको फोटो मात्रै आफ्नो सर्भरमा अपलोड गरेको बताएको छ। तर त्यो फोटो पनि 48 घण्टापछि हटाइने बताएको छ। र साथीहरु यसै बीचमा म तपाईहरुलाई एउटा के जानकारी गराउन चाहन्छु भने यो फेस एपका निर्माता जोसुआ नोजी हुन्। साथीहरु यी थिए मैले फेस एप सम्बन्धी जाने बुझेका र पढेका कुराहरू। यो फेस एप भित्र मानिसलाई बुढो बनाउने बाहेक अन्य के फिचरहरू रहेका छन् भनेर एउटा छोटो जानकारीको भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो। म हजुरहरुप्रति आभारी छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पार्दिनु होला। यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोडेर जान पनि नबिर्सनु होला। र तपाई यो सम्बन्धी जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने यहाँ क्लिक
गरेर च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र अन्त्यमा जाँदा जाँदै तपाईहरुको जीवनका क्षणहरु शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हाम्रो भेट अवश्य हुने नै छ। हस्त जय नेपाल।